नमस्ते विद्यार्थी साथी भाइ बहिनीहरू, हाम्रो युट्युब च्यानल लाइफलाइट एजुकेसनमा यहाँहरूलाई स्वागत छ। आज हामी अलजेब्राको केही महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेछौँ। सुरुमा बुझौँ केही टपिक्सहरू हामी यहाँ राखेछौँ। टपिक के छ? टर्म्स, अल्जेब्रिक एक्सप्रेसन, टाइप्स अफ अल्जेब्रिक एक्सप्रेसन, डिग्री अफ एक्सप्रेसन, इभ्यालुएसन अफ एक्सप्रेसन। सुरुमा बुझौँ टर्म्स भनेको के हो। The product of constant and variable is called terms. For example, 2x 3xy minus 5ab etc are terms. 2 नंबर के थियो अल्जेब्रिक एक्सप्रेसन। अल्जेब्रिक एक्सप्रेसन अल्जेब्रिक एक्सप्रेसन भनेको द कलेक्सन of two or more than two terms with plus or minus sign is called algebraic expression. Algebraic expression. For example, For example, 3x plus 2y minus 3, 5xy plus 2yz, 3ab minus 2bc, etc. are expression. Terms भनेको the product of constant and variable is called terms. टर्म्स भेरिएबल र कन्स्टेन्ट भनेको भेरिएबल भनेको जसको दुई वा दुई भन्दा बढी भ्यालु हुन्छ अनि कन्स्टेन्ट भनेको जसको मात्र एउटा भ्यालु हुन्छलाई भन्छ कन्स्टेन्ट अनि कन्स्टेन्ट र भेरिएबलको प्रोडक्टलाई टर्म्स भनिन्छ। फर एक्जाम्पल 2x 3xy 5a minus 5ab यसमा 2 छ कन्स्टेन्ट x भेरिएबल, यसमा 3 कन्स्टेन्ट अनि xy भेरिएबल, यसमा 5 कन्स्टेन्ट अनि ab भेरिएबल। अब छ अल्जेब्रिक एक्सप्रेसन। The collection of two or more than two terms with plus or minus sign is called algebraic expression. दुई वा दुई भन्दा बढी एक्सप्रेसनलाई प्लस अथवा माइनसले छुट्याएको हुन्छ त्यसलाई अल्जेब्रिक एक्सप्रेसन भन्छ। फर एक्जाम्पल 3x plus 2y minus 3 यो पनि एउटा एक्सप्रेसन भयो, 5xy plus 2yz यो पनि एउटा एक्सप्रेसन भयो, 3ab minus 2bc यो पनि एउटा एक्सप्रेसन भयो। अब जानौ टाइप्स अफ एक्सप्रेसन। टाइप्स अफ एक्सप्रेसन। There are 4 types of expression. एक्सप्रेसन 4 प्रकारको हुन्छ। एक नम्बरमा मोनोमियल,
expression. Binomial expression. C नंबरमा trinomial expression. D नंबरमा polynomials. Polynomial expression. एक्सप्रेसन कति प्रकारको हुन्छ? 4 प्रकारको। मोनोमियल एक्सप्रेसन, यसलाई नेपालमा भन्छ एकपदीय अभिव्यञ्जक। एकपदीय अभिव्यञ्जक। बाइनोमियललाई द्विपदीय अभिव्यञ्जक। द्विपदीय अभिव्यञ्जक। ट्रिनोमियललाई त्रिपदीय अभिव्यञ्जक। त्रिपदीय अभिव्यञ्जक। पोलिनोमियललाई बहुपदीय। अब सबैको डेफिनेसन सहित पढौँ। कति प्रकारको? 4 प्रकारको। मोनोमियल एक्सप्रेसन, बाइनोमियल एक्सप्रेसन, ट्रिनोमियल एक्सप्रेसन र पोलिनोमियल एक्सप्रेसन। अब यो 4 वटैको डेफिनेसन सहित बुझौँ। फर्स्टमा के थियो? मोनोमियल एक्सप्रेसन। मोनोमियल एक्सप्रेसन an expression with only one terms is called monomial expression. Monomial expression. For example, three x minus 2x 5x by 5 10ab minus 5x square। 2 नंबर के थियो? बाइनोमियल एक्सप्रेसन। बाइनोमियल एक्सप्रेसन। an expression with two terms is called binomial expression. Binomial expression. For example, 3x plus 2 5a square plus 2b square 3pq minus 5mn etc। 3 नंबर के थियो? ट्रिनोमियल एक्सप्रेसन। an expression with
3 terms is called trinomial expression. For example, 5a square plus 3b minus 5, 3x square minus 2xy plus 5y square etc. 4 नंबर पोलिनोमियल। पोलिनोमियल एक्सप्रेशन an expression with 4 or more than 4 terms is called polynomial. For example, x cube plus x square plus x plus 3ab minus 5bc plus 2a square b square minus 3b square c square etc. सुरुमा के छ मोनोमियल एक्सप्रेसन। मोनोमियल एक्सप्रेसन भनेको जुन एक्सप्रेसनमा मात्र एउटा टर्म्स हुन्छ त्यसलाई मोनोमियल एक्सप्रेसन भनिन्छ। फर एक्जाम्पल 3x minus 2x 5x by 5 10ab 5x square etc. सबैमा के छ एउटा टर्म्स छ। अर्को 2 नम्बर के छ बाइनोमियल एक्सप्रेसन। बाइनोमियल एक्सप्रेसन भनेको यसमा दुईवटा टर्म्स हुन्छ। बाइनोमियल एक्सप्रेसनमा दुईवटा टर्म्स हुन्छ। एक्जाम्पल मेरो 3x plus 2 कतिवटा छ 1 दुईवटा टर्म्स 5a square plus 2b square अर्को 3p square minus 5mn। अब ट्रिनोमियल एक्सप्रेसन। ट्रिनोमियल एक्सप्रेसनमा कतिवटा टर्म्स 3वटा टर्म्स हुन्छ। ट्रिनोमियल एक्सप्रेसनमा 3वटा। एक्जाम्पलमा हेरौ के छ 5a square plus 3b minus 5 तीनवटा टर्म छ 1 2 3। अर्को 3x square minus 2xy plus 5y square etc. पोलिनोमियल एक्सप्रेसन। पोलिनोमियल एक्सप्रेसनमा 4 वा 4 भन्दा बढी टर्म्स हुन्छ। फर एक्जाम्पलमा के छ x क्यूब x स्क्वायर प्लस x प्लस 3 गर्नु कतिवटा टर्म्स हो 1 2 3 4। अर्को एक्जाम्पल के छ 3ab minus 5bc plus 2a square b square minus 3b square c square। जुन एक्सप्रेसनमा 4 वा 4 भन्दा बढी टर्म्स हुन्छ त्यसलाई पोलिनोमियल भनिन्छ। आजको लागि यति राख्ने। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।